आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। आफूले चाहे अनुरूपको जीवन निर्माण गर्न आजै सुरु गर्नुपर्छ र जीवन जहिले छुके मैले चाहे अनुरूपको निर्माण गर्नुपर्छ। म जस्तो जीवन बाँच्न चाहेको, मैले जे देख्न खोजेको मेरो जीवनमा, त्यो निर्माण गर्न मैले आज नै प्रारम्भ गर्नुपर्छ र मेरो जीवन निर्माण गर्ने ठेक्का अरू कसैले पनि लिएको छैन। या त म गर्छु या कसैले पनि गर्दैन। मैले चाहे अनुरूपको जीवन, चाहे अनुसारको जीवन, मेरा सपनाहरू, मेरा इच्छा आकाङ्क्षाहरू, यी जम्मै कुरा मैले जे देख्न खोजेको छु त्यसको लागि मैले पहल गर्नुपर्छ। आफूले चाहे अनुरूपको जीवन निर्माण गर्ने 5वटा सूत्रको विषयमा हामी चर्चा गर्दैछौँ अहिले। सबैभन्दा पहिलो सूत्र हो आफ्नो जीवनको जिम्मेवारी आफ्नो हातमा लिने। मैले यदि भन्ठाने कि अरू कोही व्यक्ति खराब भएर मेरो जीवनमा दुःख छ, अरू कोही व्यक्तिको कारणले मेरो जीवनमा दुःख छ, अरू कोही सुध्रिदिए बल्ल मलाई आनन्द हुन्छ, शान्ति हुन्छ, त मैले जीवनको पहिलो सूत्र नै बुझिनँ। अरू कोही सुध्रेर मेरो जीवनमा कुनै पनि सकारात्मक प्रभाव हुने छैन। मेरो छेउछाउका व्यक्ति सुध्रेर मलाई केही पनि हुँदैन। साक्षात् भगवान कृष्ण अगाडि हुँदा पनि दुर्योधनलाई केही पनि भएन। दुर्योधन दुर्योधनै बनिरहे, कंस कंस बनिरहे। अरू कोही सुध्रेर मेरो जीवनमा कहिल्यै पनि सकारात्मक असर हुँदैन। त्यो भ्रम हो। यो सुध्रिनुपर्ने व्यक्ति मै हो। म बाहेक यो संसारमा सुध्रिनुपर्ने अरू कोही पनि छैन। सबैभन्दा पहिलो यो बुझ्ने र आफ्नो जीवनको जिम्मेवारी आफ्नो हातमा लिने। मेरो जीवनको जिम्मेवारी को हो त? आज मेरो स्वास्थ्य ठिक छैन, आज मेरो मन ठिक छैन, आज मेरो बोली वचन ठिक छैन, आज मेरो आदत ठिक छैन, आज मेरा कर्महरू ठिक छैनन्, सोच ठिक छैन, जीवन व्यवस्थित छैन भने यसको जिम्मा मेरो मात्रै हो है। म बाहेक अरू कसैको जिम्मा छैन। अरूले पनि गर्छन्, मेरो परिवारले गर्छन्, साथीभाइले गर्लान्, समाजले गर्ला, तर प्राथमिक जिम्मा मेरो नै हो। मैले गर्न चाहेमा मात्रै हुन्छ, नत्र हुँदैन। यो कुरा बुझ्ने र आफ्नो जीवनको जिम्मेवारी आफ्नो हातमा लिने। आफ्नो जीवन निर्माणको जिम्मेवारी आफ्नो हातमा लिनु मनुष्यताको सबैभन्दा पहिलो गुण हो। म मान्छे हुँ भन्ने घोषणा गर्नु। पहिलो। दोस्रो सूत्र अझ महत्त्वपूर्ण छ। मेरो जीवनमा मैले देखेँ पहिलो सूत्रमा कि मैले चाहे अनुरूपको निर्माण गर्ने जिम्मा मेरो मात्रै हो। मलाई एकातिर जन्म दिने, मेरो जीवन सुधार्ने ठेक्का अरू कसैलाई दिने गरेर ठेकेदार चाहिँ अरू कोही पठाउने ईश्वरले गर्दैन। ठेकेदार पनि मै हुँ, कामदार पनि मै हुँ, सब वास्तुविद पनि मै हुँ, इन्जिनियर पनि मै हुँ। मेरो जीवनको हरेक कुरा गर्ने व्यक्ति मै हुँ। यो बुझिसकेपछि दोस्रो बुझ्नुपर्ने कुरा जीवनमा के हो भने म हिजो अस्ति कस्तो थिएँ यो खोलबाट म सर्लक्कै बाहिर निस्किन सक्छु। विख्यात नोबेल पुरस्कार विजेता महिला अधिकारवादी लेखिका माया एन्जेल्युको भनाइ छ, मैले देखेको मनुष्यता त्यो हो जहाँ इतिहासले भविष्य निर्माण गर्दैन। इतिहासको खोललाई सर्लक्कै छोडेर व्यक्तिले महान भविष्य निर्माण गर्ने मार्ग प्रशस्त गर्न सक्दछ। मैले देखेको मनुष्यता त्यो हो। मनुष्य भनेको के हो त? हिजो म जे थिएँ, जस्तो पनि थिएँ, छोडिदिउँ त्यसलाई, गयो। म फेरि आज नयाँ बन्न सक्छु। म हिजो असफल भएँ होला,
हिजोका मसँग तिता नमिठा अनुभवहरू होलान्। हिजो मैले जे गर्न खोजेको थिएँ त्यो भएन होला। हिजो म असफल थिएँ होला, तर त्यो मेरो इतिहास हो। गयो त्यो इतिहास, कहिले पनि दोहोरिँदैन। त्यो गयो, सकियो। यहाँ न भगवान् बुद्ध दोहोरिने छन्, न हिटलर दोहोरिने छन्। कोही पनि दोहोरिँदैन। यहाँ इतिहास कहिले पनि दोहोरिँदैन। मेरो पनि इतिहास दोहोरिँदैन। मैले आफूले चाहे अनुरूपको जीवन आज निर्माण गर्न सक्छु। त्यस कारणले हिजोका असफलताहरूको घेरामा बसेर नसोच्ने, छोडिदिने हिजोका असफलता। गयो, आज नयाँ व्यक्ति जन्मिएको, आज नयाँ दिन, नयाँ सूर्य, नयाँ। हेर्नुहोस् त, बोटहरूमा पनि नयाँ पालुवा लागेका छन्। अहिलेको यो हावा हिजोको हावा होइन। हिजोको हावा भएको भए त कुहिएको हुन्थ्यो, गनाएको हुन्थ्यो। हिजोको हावा दुर्गन्धित भइसकेको हुन्थ्यो। हिजोको प्रदूषणले हिजोको हावा बिगारिसकेको हुन्थ्यो। तर ईश्वरले कति राम्रो काम गर्छ कि हरेक दिन नयाँ ताजा हावा पठाइदिन्छ। हिजोकै हावा भएको त हिजो दिउँसो गर्मी थियो, आज बिहानको पहिलो बतास गर्मी हुनुपर्ने हो। बडो गरम बतास हुनुपर्ने। हेर्नुहोस् त, बिहानको शीतलता, बिहानको माधुर्यता, बिहानको मादकता कहाँबाट आउँछ? हिजोका सूर्य, हिजोको प्रचण्ड ताप, आज बिहानको सूर्य हेर्नुहोस् कस्तो शीतल, कस्तो प्यारो छ। हरेक कुरो नयाँ बनिरहेको छ। यहाँ सूर्यले पनि हिजो कस्तो थियो त्यो छोडिसक्यो। नयाँ जीवनमा सूर्य पनि प्रवेश गरिसक्यो। प्रकृतिमा हरेक कुरा नित्य नित्य नयाँ बनेको बनेछ। म किन पुराना विचारहरू राखेर बसौँ? मेरो शरीरमा भएका सबै कोषहरू मध्ये करिब 90% कोष 3 महिनामा फेरिसक्छन्। शरीरै नयाँ भइसक्छ 3 महिना। मस्तिष्क त हरेक 3 सातामा नयाँ हुन्छ। मस्तिष्कको कोषहरू, खालि मेरो बुद्धि मात्र न पुरानो हो। बुद्धि बाहेक त मनुष्यसँग केही पनि पुरानो छैन। छोडिदिएँ मैले त्यो पुरानोलाई र पुरानोबाट बाहिर निस्क्यौँ। हिजोका असफलताहरू मैले देखेँ, सिकेँ, जाने। तर हिजोको व्यक्ति म होइन, म त नयाँ व्यक्ति हो। अङ्ग्रेजीमा जुनलाई थिङ्किङ आउट अफ द बक्स भनिन्छ, बाक्साबाट बाहिर निस्केर सोच्ने, अथवा चाहिँ आफ्नो सुरक्षाको घेरालाई तोड्ने, कम्फोर्ट जोनलाई तोडिदिने त्यसलाई। हिजो मैले यो कुरो गर्न खोजेको थिएँ, भएन, फेरि आज गर्छु। म आज नयाँ हिम्मतले गर्छु। किनभने हिजो दिउँसोको सूर्यले मान्छेलाई ताप मात्रै दिन सक्थे, शीतलता दिन सक्दैन थियो। आज बिहानको सूर्यले त शीतलता पनि दिन्छ। म शीतलता पनि दिन सक्छु, किन ताप मात्रै? मसँग त दुइटै गुण छ। त म हिजोको कुरालाई छोडिदिउँ। असफलताबाट पाठ सिकौँ, इतिहासबाट पाठ सिकौँ, तर नयाँ भविष्य निर्माण गर्ने बाटोमा लागौँ। नयाँ सोचौँ, नयाँ विचार बनाऊँ, नयाँ प्रकाश, नयाँ किरण, नयाँ रश्मि, नयाँ ज्ञान, नयाँ ध्यान, नयाँ जीवन। नयाँ को आँखाले म सोचौँ र हरेक दिन नयाँ। छोडिदिउँ पुरानोलाई। आज म जन्मिएको बालक हुँ, सानो बालक हुँ। यो सोच, हरेक दिन म जन्मिरहेको छु भन्ने सोचले व्यक्तिलाई कहिले पनि बुढो बनाउँदैन। र हरेक वृद्ध व्यक्तिमा पनि एउटा बालक जिउँदै हुन्छ। जीवनभर म भित्र एउटा बालक जिउँदै हुन्छ। त्यो बालकलाई कहिले पनि मर्न दिनु हुँदैन। एउटा बालक जिउँदै हुन्छ। हेर्नुहोस् त, कति उमेर गइसकेका, धेरै उमेर पाकिसकेका वृद्धहरू पनि उनीहरूलाई खुला छोडिदियो भने कति हाँस्न सक्छन्, कति खेल्छन्, कति रमाइलो गर्छन्। किन? त्यो बालक, म भित्रको बालक कहिले पनि मर्दैन। कहिले मर्न दिने हुँदैन त्यो बालकलाई। त्यो बालक कस्तो हो? त्यो बालक कस्तो हो भने रेडियोलाई पनि खोलेर भित्र को बोलिरहेको छ भनेर हेर्ने, त्यो जिज्ञासा, त्यो नयाँ ज्ञानको सोच, त्यो प्रयोग, त्यो नथाक्ने वृत्ति बालक कहिले पनि थाक्दैन। यो बालकपन हो। र त्यो बालक हरेक व्यक्तिभित्र जिउँदो राख्नुपर्छ। यो दोस्रो सूत्र थियो। तेस्रो र अत्यन्तै महत्त्वपूर्ण सूत्र हो कि म अब जीवनको दीर्घकालीन लक्ष्य निर्माण गर्न थालौँ। लक्ष्य नभएको जीवन खेर गएको जीवन हो। जसको जीवनमा बाँच्नुको कुनै लक्ष्य छैन, म किन बाँचिरहेको छु भन्ने नै छैन,
त्यो व्यक्तिलाई बाँच्नु र मर्नुको बिचमा के फरक होला त? दीर्घकालीन लक्ष्य, आफ्नो दीर्घकालीन योजना। अङ्ग्रेजीमा एउटा भनाइ छ, लिभ फर समथिङ यु क्यान डाई फर, र सँगसँगै डाई फर समथिङ यु क्यान लिभ फर। त्यसको लागि बाँच जुनको लागि मर्न पनि मजा आउँछ। केही त्यस्तो त निर्माण गरौँ मैले जीवनमा। मैले मेरो जीवनमा अन्धकार देखेको होला, मेरो जीवनको अन्धकार म तोड्छु भन्ने सङ्कल्प बनोस्। दीर्घकालीन सङ्कल्प बनोस्, अल्पकालीन सङ्कल्प पनि बनोस्। मेरो जीवनलाई म प्रकाशित गर्छु, परम प्रकाशले जीवनलाई भर्छु। यी सूर्यनारायण, यी भगवान बुद्ध, यिनलाई पनि लाज लागोस् मलाई देखेर म त्यस्तो बन्छु। म आफ्नो जीवनको अन्धकारलाई तोड्छु र म अरूको जीवनको अन्धकारलाई पनि तोड्छु। आज मैले गाली गरिरहेको होला कि देशमा भ्रष्टाचार छ, आज मैले भनिरहेको होला मान्छेहरू बेमान छन्, अनैतिक छन्, चरित्र छैन व्यक्तिहरूमा, तर मेरो जिम्मा के अरूलाई गाली गरेर बस्ने हो? यसैको लागि म जन्मिएको हो? पक्का पनि होइन। अरूलाई गाली गर्ने, अरूको कमजोरी देख्ने त बुद्धि नभएको मान्छेको काम हो। त्यसको लागि त कुनै बुद्धि चाहिँदैन। संसारको सबैभन्दा राम्रो चित्र ल्याएर राखिदिने भने पनि यसको नाक अलिकति यस्तो भइदिए भए हुन्थ्यो भन्ने हरेक व्यक्तिले भन्न सक्छ। तर बनाएर हेर्नुहोस् त त्यो चित्र आफूले। अरूमा गल्ती देख्नलाई आफू पटमूर्ख हुनैपर्छ। मूर्खताको प्रमाणपत्र हो त्यो। अरूमा गल्ती खोज्नु, अरूको कमजोरी खोज्नु। आफूमा कमजोरी देख्नु विवेक हो। आफूमा कमजोरी देख्नु जीवनको विवेक हो। तर यहाँ त कमजोरी मात्रको पनि कुरा छैन, दीर्घकालीन दृष्टिकोण, बडो लामो सोच। म यस्तो गर्छु, म अन्धकार छ, भ्रष्टाचार छ, मेरो के काम त? म आजबाट भ्रष्टाचार उन्मूलनको लागि काम गर्छु। अब मैले भने कि फलाना ठाउँमा यो वर्ष यति बलात्कार भयो, यतिजना मान्छेहरूको मृत्यु भयो, के त्यही कथा सुनाउन जन्मिएको हो म? अरूले लेखेको इतिहास पढ्ने, सुनाउने मेरो यही काम हो? के म राम्रो टेप रिकर्डर हुँ कि के हुँ? कि जिउँदो मान्छे हुँ म? जिउँदो मान्छे हुँ भने त बलात्कार भइरहेको छ भने बलात्कारको जरोमा के होला? कुनै भगवान बुद्धले, कुनै भगवान शिवले त बलात्कार गरेको हामीले सुनेका छैनौँ। कुनै खप्तर बाबाले। पक्का पनि मनुष्यता खप्तर बाबा जस्तो, भगवान बुद्ध जस्तो बन्न सक्छ, जहाँ बलात्कार, अन्याय, अत्याचार सदाको लागि सिद्धि हुन्। त त्यस्तो प्रकारको मनुष्यता निर्माण गर्न पनि त म सक्छु नि। मैले गाली गर्ने समय मैले त्यहाँ प्रयोग गर्न सक्छु त। जीवनको सदुपयोग गर्न सक्छु म। त मेरो दीर्घकालीन दृष्टिकोण, अब यस्तो गर्छु म भन्ने भित्रबाट जागोस्, भित्रबाट जागोस्। नेल्सन मण्डेलाको अत्यन्तै सुन्दर भनाइ छ, सुनेका छौँ हामीले नेल्सन मण्डेलाको नाम, अत्यन्तै परम श्रद्धेय। मनुष्यको विचारमा यस्तो क्षमता हुन्छ कि एउटा विचारले पुरै पृथ्वी बदल्न सक्छ। म भित्र आतंकवाद निर्मूल गर्न काम गर्छु भन्ने विचार जन्मियो भने म अर्को गौतम बुद्ध बन्न सक्छु, अर्को महात्मा गान्धी, अर्को नेल्सन मण्डेला पनि बन्न सक्छु। जुन बुद्धि, जुन समय मैले आज घर परिवारसँग झगडा गर्न खर्च गरिरहेको छु, अरूको गल्ती देखाउन खर्च गरिरहेको छु, सानो सानो कुरामा मनोरञ्जनमा खर्च गरिरहेको छु, मैले त्यो बुद्धिले एउटा नयाँ मनुष्यता निर्माण गर्न पनि काम लाग्न सक्छ। त्यसकारणले दीर्घकालीन सोच, दीर्घकालीन दृष्टिकोण, दीर्घकालीन लक्ष्य, यो तेस्रो सूत्र थियो। चौथो सूत्र, आफ्ना सबै कामलाई व्यवस्थित गर्ने, दीर्घकालीन सोच अनुसार नै काम गर्ने, योजना अनुरूपको काम गर्ने। म कहीँ जाँदैछु भने मलाई थाहा होस् म किन जाँदैछु, कुनै काम गर्दैछु भने म किन गरिरहेको छु, यसको दीर्घकालीन लक्ष्य के हो त्यो मलाई थाहा होस्। हामी बडो लथालिङ्ग बताभुङ्ग काम गर्छौँ। आज दिनभरि जीवन बाँच्नु छ, दिनभरि के गर्ने हो त्यो पनि थाहा छैन।
बस जे पर्छ त्यही टर्छ। यो त दुर्घटनावश बाँचेको जीवन हो, जे पर्छ त्यही टर्छ। यो जीवनबाट कुनै सार्थक कुरा कहिले जन्मिँदैन। जब म आफू अत्यन्तै व्यवस्थित हुन्छु, योजनाबद्ध काम गर्छु, म कर्म गर्छु, त्यसपछि मात्रै कुनै विराट निर्माण हुन सक्छ मबाट। इजिप्टको पिरामिड बनाउँदा बनाउँदै बनेका होइनन्। जे पर्छ त्यही टर्छ भन्ने व्यक्तिले इजिप्टको पिरामिड बनाउन सकेनन्। न पशुपतिको मन्दिर बन्थ्यो। जे पर्छ त्यही टर्छ भन्ने भएको भए न कम्प्युटर बन्थे, न वेद लेखिन्थे, केही पनि हुँदैन थियो। यो त बडो दीर्घकालीन लक्ष्य, दीर्घकालीन योजनाका साथ। हेर्नुहोस् त, भामती उपनिषद जसले लेख्नुभयो, 12 वर्षको साधना, 12 वर्ष निरन्तर बसेर एक ठाउँमा बसेर लेखेको छ। 25-30 पानाको पुस्तक लेख्न 12 वर्ष लागेको छ। यो महान लक्ष्य, महान उद्देश्य र अत्यन्तै व्यवस्थित जीवनबाट मात्रै जन्मिन्छ। हरेक कर्मलाई जसले व्यवस्थित गर्यो, आफ्नो खाने, लाउने, पिउने, बोल्ने सब कुरालाई व्यवस्थित गर्यो, एक ठाउँमा लिएर आयो, जसले योजनाबद्ध, जसले जीवन बनायो, जीवनलाई जसले छोडेन, अब जीवनलाई जसले कुलोमा जान बन्द गरिदियो, सानो सानो ठाउँबाट पानी रसाउन छोड्यो, अब जीवनका पालहरू जहाँ सकिए त्यहाँ मात्रै जीवनमा बाढी आउन सक्छ। त्यहाँ मात्रै एउटा विराट नदी बन्न सक्छ। सानो सानो कुरामा गएर मेरो पानी रसाएर सिद्धिएको छ भने जीवनमा नदी कहिले बन्दैन। त्यसकारण हरेक कुरालाई व्यवस्थित गर्ने, आफ्नो शरीरदेखि लिएर, आफ्नो स्वास्थ्यदेखि लिएर, आफ्नो मन, आफ्नो बुद्धि, आफ्नो कर्म, आफ्नो कार्यालय, आफ्नो परिवार, सब कुरालाई व्यवस्थित गर्ने। आफ्नो तर्फबाट व्यवस्थाभन्दा बाहेक केही पनि नहोस्। अत्यन्तै योजनाबद्ध र व्यवस्थित जीवन, यो चौथो सूत्र हो। एउटा सूत्रमाथि ध्यान दिएर मात्रै जीवन बन्छ। यो जीवन बन्ने प्रक्रिया हेर्नुहोस् त, सानो बच्चा आमाको गर्भमा बने यस्तै प्रक्रिया हो। आमाको सानो असावधानीले त्यो बच्चाको जीवन पनि जान सक्छ। त्यो बच्चा सबलाङ्ग नजन्मिन सक्छ। त्यो बच्चा अविकसित जन्मिन पनि सक्छ। त्यो एउटा बच्चा गर्भमा आएपछि आमा कति व्यवस्थित हुन्छन् हेर्नुहोस् त। जे मन लाग्यो त्यही खान्छन्, जे मन लाग्यो त्यही पिउँछिन् आमाले। कस्तो व्यवस्थित जीवन हुन्छ। उड्दा, बस्दा, सिन्दा, सुत्दा, हिँड्दा, लुगा लगाउँदा, बोल्दा कति व्यवस्थित हुन्छ जीवन। त्यो एउटा बच्चा, मेरो त पुरा जीवन जन्मिसकेको छ त, म यसप्रति व्यवस्थित हुने कि नहुने? अब म संवेदनशील हुने कि नहुने? कि छोडिदिने मैले जीवनलाई, जता जता जान्छ जाओस् भनेर? आफ्नो जीवनलाई व्यवस्थित बनाउने, सम्हाल्ने बडो संवेदनशील तरिकाले आमाले बच्चालाई हुर्काए झैँ, वा सबैभन्दा राम्रो मूर्तिकारले सबैभन्दा राम्रो मूर्ति बनाए झैँ, सबैभन्दा सुन्दर मूर्ति बनाउनु पर्यो भने कति कुरा ध्यानमा राख्ला। जीवन सर्वाधिक सुन्दर मूर्ति हो, त्यति नै मेहनत गर्नुपर्छ, त्यति नै सजग हुनुपर्छ आफ्नो जीवन निर्माण गर्न। यहाँ गलत रङ नलागोस् मेरो मूर्तिमा। मूर्ति बनाउँदाखेरि सानो पनि ठाउँमा गलत काटियो, अलिक बढी काटियो भने मूर्ति बिग्रियो। अब नाक नक्सा सबै बिग्रिन्छ। त मेरो जीवनमा पनि म अत्यन्तै सजग हुँ। एउटा पनि गलत आदत छिर्यो, एउटा पनि गलत सोच छिर्यो, एउटा पनि गलत कर्म छिर्यो भने मेरो जीवनको मूर्ति बिग्रिनेछ, कुरूप बन्नेछ। व्यवस्थित सोच, व्यवस्थित जीवन, व्यवस्थित बोली, व्यवस्थित विचार, व्यवस्थाले कुशलता जन्मिन्छ, म्यानेजमेन्टले एक्सलेन्स जन्मिन्छ। म व्यवस्थित छु भने बल्ल मेरो जीवन कुशलता उन्मुख हुन्छ। म जे गर्छु सफल हुन थाल्छु। अब सफलताको रहस्य यो चौथो सूत्रमा लुकेको छ। अब पाँचौं सूत्रमा जाउँ। कर्म म गर्न सक्छु। पुरानो जीवन मात्रै मेरो जीवन होइन, म नयाँ जीवन बनाउन सक्छु। बाल्याभिल पनि वाल्मिकी बन्न सक्छन्।
म मेरो जीवनको पुरानो खोललाई छोडेर आकाशमा उड्न सक्छु। यो हामीले बुझ्यौँ दीर्घकालीन दृष्टिकोण। त्यसपछि सँगसँगै हामीले बुझ्यौँ कि अत्यन्तै व्यवस्थित जीवन, अत्यन्तै व्यवस्थित जीवन। पाँचौँ सूत्र हामीले बुझ्नुपर्ने के हो भने म कर्मको फलमा होइन कर्ममा जोड दिउँ, कर्मको आनन्द लिउँ, मैले फलको आनन्द लिने मेरो सोच नरहोस्। म सानो फुलबारी लगाइरहेको छु, मेरो करेसाबारी होला फुलबारी होला घरमा भने त्यो फुलबारीमा काम गर्ने मजा लिन्छु कि फुल फुलेपछि मात्रै मजा लिन्छु? यदि म फुलेका फुलको मात्रै मजा लिन्छु भने म जीवनमा गहिरो कहिले पनि हुन सक्दिनँ। अत्यन्तै गहिरो त्यो व्यक्ति हुन्छ जो त्यहाँ काम गर्नुको मजा लिन्छ, आनन्द लिन्छ। जसलाई तलबको मात्रै आनन्द छ, पारिश्रमिकको मात्रै आनन्द आउँछ, काम गर्नु आनन्द आउँदैन, यो व्यक्ति भ्रष्टाचारी हुन्छ। पाउने कुरामा जोड होइन, आफूले गर्ने कुरामा जोड। कर्म गर्न पाउनु आहा भन्ने सोच मेरो जीवनमा छ कि छैन? कर्मप्रति परम सम्मान, प्रक्रियाको सम्मान। म यहाँबाट कहीँ जाँदैछु, मान्नुहोस् कि म यहाँबाट घुम्न राराताल जाँदैछु, मलाई थाहा छ कि राराताल बहुत सुन्दर छ, तर 3 दिनपछि पुग्दा मात्रै म सौन्दर्य देख्छु भन्ने छ कि बाटोलाई पनि म सुन्दर बनाउँदै जान्छु। जो राराताल पुगेपछि मात्रै खुसी हुन्छु भन्छ त्यो व्यक्ति बिचमा दुखी हुन्छ, र बिचमा दुखी हुने व्यक्ति अचानक खुसी कसरी होला? खुसी त नित छेड आर्जन गर्नुपर्छ। मैले त बाटोलाई पनि म मनोरम बनाऊ। यात्रालाई जसले मिठो बनायो, यात्रालाई जसले सुन्दर बनायो, उसको मन्जिल अत्यन्तै सुन्दर हुनेछ। राराताल एउटा हाँसिरहेको व्यक्ति पुग्नेछ, रमाइरहेको व्यक्ति पुग्नेछ, होइन भने त दुखी व्यक्ति पुग्छ त्यहाँ। अब दुखी व्यक्तिलाई कसरी रारातालले खुसी बनाओस्? किनभने रारातालको वरिपरि पनि त मान्छे बसिरहेका छन्, तिनीहरू त खुसी छैन। रारातालले खुसी दिने होइन, खुसी त मैले आफूलाई दिने हो। त्यस कारणले कहीँ पुग्नुको मजा होइन, केही पाउनुको मजा होइन, केही आर्जन गर्नुको मजा होइन, काम गर्नुको मजा, कर्म गर्नुको मजा। आहा, कर्म गर्न पाउने, मेरो हातले यो कर्म गर्न पाएँ, मैले यो कुरा बोल्न पाएँ, मैले यो कुरा लेख्न पाएँ, यो गीत मैले गाउन पाएँ। मैले गीत गाएको कारणले कतिजनाले सुने, कतिजनाले चाहिँ मेरो गीतलाई चाहिँ मन पराए, कतिले मलाई पुरस्कार दिए, पारिश्रमिक दिए। त्यतातिरै मात्रै ध्यान छ भने म भित्रको गीतकार मर्छ। जुन कविले अरूको लागि मात्रै लेख्छ ऊभित्र कवित्व मर्छ। जुन सङ्गीतकारले आफ्नो आनन्दको लागि सृजना गर्दैन, अरूलाई सुनाउन मात्रै सृजना गर्छ, त्यो सङ्गीतकार भित्रको सङ्गीतकार, त्यो सङ्गीत बन्ने स्रोतै मर्छ, सुक्छ त्यो स्रोत। त्यसै गरी जुन कर्मचारीले देखाउनको लागि मात्रै काम गर्छ, हाजिरको लागि मात्रै काम गर्छ, तलबको लागि मात्रै काम गर्छ, त्यो कर्मचारी भित्रको कर्मयोगी मर्छ। कर्मयोगीको चाहिँ हत्या हुन्छ। कर्मचारी त जिउँदै होला तर कर्मयोगी मर्छ। कर्मयोगी मरेर कर्मचारी मात्रै छ भने के चाहिँ अर्थ हो? त्यस कारणले प्रक्रियाको आनन्द लिने, ध्यान गरेपछि मैले आनन्द पाउँछु होइन, बस ध्यान गर्छु भन्ने सोचमै आनन्द छ। ध्यानको प्रक्रियामै आनन्द छ। प्रक्रियाको आनन्द लिने, भोजन खाँदाखेरिको मात्रै आनन्द होइन, भोजन बन्दाखेरिको आनन्द, भोजन आर्जन गर्दाखेरिको पनि आनन्द। अनि पो आनन्द दिन 2 गुणा रात 4 गुणा बढ्छ। खालि फललाई हेरेर मात्रै आनन्दित हुने व्यक्ति भयो भने त यो बडो मुस्किलले कहिले काहीँ जीवनमा 1-2 पटक खुसी होला, त्योभन्दा बाहेक खुसी नै हुँदैन। तर हामीले बुझ्नु के पर्छ भने 1 महिनामा 29 दिन चाहिँ दुखी हुने अभ्यास गर्ने। 1 दिन तलब आउँदा मात्रै कसरी खुसी हुन्छ यो मान्छे? असम्भव खुसी हुन। त्यस कारणले कर्म मन पराउने, प्रक्रिया मन पराउने, यात्रा मन पराउने, मेहनत मन पराउने, परिश्रम मन पराउने व्यक्ति चाहिन्छ। कर्मको अत्यन्तै सम्मान गर्ने मानसिकता, यो मानसिकता चाहिन्छ। यी 5वटा सूत्रहरू जीवनमा आयो भने हाम्रो मणिपुर चक्र पूर्ण रूपमा सक्रिय हुन्छ र हामीले जस्तो जीवन बाँच्न खोजेका हौँ ठिक त्यस्तै जीवन निर्माण गर्न थाल्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान